सहकारीमा ठगी गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा परेको रिट सर्वोच्चले गर्यो अस्वीकार। रवि लामिछाने बारे कांग्रेस थप आक्रमक बन्दै बजेट अधिवेशन पनि चल्न नदिने। कांग्रेसको रणनीति मिसन 2084 मार्फत पार्टीलाई निर्णायक शक्तिमा पुर्याउने एमालेका अध्यक्ष ओलीको दाबी। वर्तमान गठबन्धन भत्काउन देशी विदेशी शक्ति सक्रिय भएको ओलीको टिप्पणी। पहिले सुस्ता कालापानीको विरोध गर्दा मलाई जेल कोच्नेहरूले यति बेला राष्ट्रियताको कुरा गर्दै हिँडिरहेका छन् भन्दै नवलपरासी पुगेका एमालेका अध्यक्ष ओलीको भाषण। मेरो कार्यकालमा राम्रो काम मात्र गर्छु भनेको थिए तर इतिहासले नै सम्झने काम गरेको दाहाल प्रचण्डको ब्रिफिङ। यो सरकारले देश र जनताको हितमा ऐतिहासिक काम गरेको दाहाल प्रचण्डको दाबी। अर्थतन्त्र लयमा आइसकेकाले श्रीलङ्काको बाटोमा नजाने जिकिर। देशभित्र देखिएका चुनौतीको सामना गर्न पार्टीभित्र एकताबद्ध हुनुपर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। यदि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको इच्छा भयो भने चाँडै नै प्रधानमन्त्री बन्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको तर्क। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेले छिट्टै राजीनामा दिनुपर्ने पूर्व मन्त्री सुदन किराँतीको भनाई। एमाले पर्साको निर्वाचनमा कुटाकुट महानगरका वडा अध्यक्ष सिंहको नाकमा चोट लाग्यो। निर्वाचनमा विवाद धाँधली भएको भन्दै तालाबन्दी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता राजु खत्रीले पार्टी परित्याग गर्दै झण्डा र ब्याज बागमतीमा सेलाउने निर्णय गरे। नेकपा एमालेलाई अध्यक्ष ओलीले अझै पनि गलत बाटोमा हिँडालिरहेको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। विपदको लागि सातै प्रदेशमा एयर एम्बुलेन्सको जरुरी भएको गृहमन्त्री रवि लामिछानेले राखे बैठकमा प्रस्ताव। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले वैशाख 23 गते विश्वासको मत लिने जानकारी। सुदूरपश्चिम प्रदेश सभाको बैठक आज शनिबार बेलुकी 5:30 बजेसम्मको लागि स्थगित गरियो। उपभोक्तालाई निर्बाध रूपमा इन्टरनेट सेवा उपलब्ध नगराई हदैसम्मको कारवाही गरिने दूरसञ्चार प्राधिकरणको चेतावनी। अब 100 रुपियाँको नोटमा लिपुले कालापानी समेटिएको चुच्चे नक्सा राख्ने सरकारको निर्णय। अमेरिकाले प्रत्येक वर्ष सञ्चालन गर्दै आएको डाइभर्सिटी भिसा डिबीको नतिजा आज आउने जानकारी। मर्नु न बाँच्नुको अवस्थामा पुग्यौ भन्दै रुसी सेनामा भर्ती भएका नेपालीका आफन्तको बिलौना चौधरी ग्रुपको पार्कमा आक्रमण गरेको आरोपमा 17 महिला सहित 22 जना परे पक्राउ। धेरै मदिरा पिएर मृत्यु भएका भनिएका भेलु बाजेलाई कुटपिट गरेको भन्दै टिकटकर गीता केसी विरुद्ध प्रहरीमा जाहेरी। झापाको दमकमा परीक्षा दिएर फर्किँदै गरेकी छात्रामाथि पूर्व शिक्षकबाटै गोली प्रहार भएको खुलासा। छात्राको शरीरबाट गोली निकालियो। छात्राको अवस्था अहिले खतरा भन्दा बाहिर रहेको जानकारी। कर्तव्य ज्यान कसुरमा 19 वर्ष कैद सजाय पाएका फरार व्यक्ति पक्राउ परे। मानव बेचबिखन गर्न एम्बुलेन्सको प्रयोग यौन व्यवसायमा लगाएको आरोपमा 1 जना परे पक्राउ। विश्वकप खेल्न जाने राष्ट्रिय क्रिकेट टिमको विदाई कार्यक्रममा सन्दीप लामिछाने पनि उपस्थित। प्रशिक्षक मोन्टी देसाई र पारससँग अङ्कमाल र दुबईमा पुनः भारी वर्षा उडानहरू रद्द। विद्यालय तथा कार्यालय बन्द गरियो। दर्शक महानुभाव नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्मत 2081 वैशाख महिनाको 22 गते शनिबार। यसबेच सम्मत 2024 मे 4 तारिक। यसै गरी आज वैशाख कृष्ण एकादशी तिथि सँगै आज बरुथिनी एकादशी व्रत पनि रहेको छ। दर्शक महानुभाव सधाजै आज पनि उपस्थित भएका छौँ। देशको राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, तपाईँलाई जान्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा परेको रिट दर्ता गर्न अस्वीकार गरिएको प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा पेश भएको रिट प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। विभिन्न आरोप लागेका लामिछानेलाई प्रहरीले अनुसन्धान गर्नुपर्ने तर उनी प्रहरीको नेतृत्वमा रहँदा अनुसन्धान प्रभावित भएकाले पदमुक्त गर्न माग गर्दै युवराज पौडेल सफलले पेश गरेको रिट निवेदन सर्वोच्च प्रशासनले दर्ता नगरी फर्काइदिएको हो। पौडेलले पेश गरेको रिट वैशाख 14 गते सर्वोच्च
प्रशासनले दरपेट गरेको छ। रजिस्ट्रार विमल पौडेलले जारी गरेको आदेशमा सहकारी ठगीको विषयमा कानून अनुसार साधारण अधिकार क्षेत्र अन्तर्गत नै अनुसन्धान हुने र मुद्दा दायर हुने हुँदा असाधारण क्षेत्र अधिकार अन्तर्गत ऋण दर्ता गर्न आवश्यक नभएको उल्लेख गरिएको छ। प्रशासनले ऋण दरपेट गरेपछि पौडेलले इजलासमा निवेदन दिएका थिए। न्यायाधीश टेक प्रसाद ढुङ्गनाको इजलासले प्रशासनबाट भएको आदेश झिकाउन वैशाख 18 गते आदेश गरेको पौडेलले जानकारी दिएका हुन्। उनले लामिछानेलाई पदमै राखेर अनुसन्धान हुन नसक्ने जिकिर गरेका छन्। वैशाख 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनमा पनि सहकारी ठगीको विषयलाई सशक्त ढङ्गले उठाउने रणनीति प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसको रहेको छ। गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिनको लागि संसदीय समिति गठन गर्नुपर्ने नेपाली काङ्ग्रेसको माग रहेको छ। संसदीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभई राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार वैशाख 28 गतेको लागि आह्वान गरेको बजेट अधिवेशन चल्न नदिने काङ्ग्रेसको तयारी रहेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग सहित संसदमा प्रमुख प्रतिपक्ष काङ्ग्रेसले अवरोध गरिरहेको समयमा सरकारले वैशाख 2 गते संसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। संसद अधिवेशन अन्त्य भए यता यसबारे सत्तापक्ष र काङ्ग्रेस बीच संवाद हुन सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई निर्णायक शक्तिको रूपमा रूपान्तरण गर्नुपर्ने आजको आवश्यकता भएको बताएका छन्। एमाले पश्चिम नवलपरासीको नवौं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा उनले एमालेलाई राष्ट्रिय एवं निर्णायक शक्तिको रूपमा स्थापित गराउन आवश्यक रहेको बताएका छन्। उनले भने मिसन 2084 मार्फत पार्टीलाई निर्णायक शक्तिमा पुर्याइनेछ, यसको लागि पार्टीलाई बलियो बनाउनु पर्छ। यसैबीच अध्यक्ष ओलीले हिजो शुक्रबार पश्चिम नवलपरासीको सुस्ता जोड्ने निर्माणाधीन झोलुङ्गे पुलको अवलोकन गरेका छन्। अध्यक्ष ओलीले हिजै सुस्ता क्षेत्र समेतको निरीक्षण गरेका थिए। सो अवसरमा उनले सीमा रक्षाको आवाज उठाउँदा आफू तत्कालीन शासकबाट जेल समेत परेको स्मरण गरेका छन्। तत्कालीन शासकले सीमा रक्षा स्वाधीनताको रक्षा गर्नुपर्छ भनेर आवाज उठाउँदा अनाहकमा हामीलाई जेल हालियो, तर हामीले अहिलेसम्म पनि यो आवाज उठाउँदै आइरहेका छौँ। अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन भत्काउन देशी विदेशी शक्ति लागि परेको आरोप लगाएका छन्। पार्टी भित्रको एकतालाई थप मजबुत बनाउन नेता र कार्यकर्तालाई ओलीले निर्देशन दिएका छन्। 2074 सालको निर्वाचनमा नेकपा एमाले करिब 2/3 नजिक पुगेको थियो, तर केही पुरानै नेतृत्वको विवेकहीनले पार्टी फुटको संघारमा पुगेको अध्यक्ष ओलीको भनाई रहेको छ। देशको सीमा रक्षा स्वाधीनता र अखण्डताको निम्ति नेकपा एमाले विगतदेखि नै एक्लो रूपमा उभिँदै आएका मिसन 2084 नै निर्णायक हुने अध्यक्ष ओलीको जिकिर रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको पक्षमा सरकारले ऐतिहासिक काम गरेको जिकिर गरेका छन्। प्रचण्डले आफूले देश र जनताको हितमा राम्रा काम मात्र गर्ने प्रण गरेको र सोही अनुसार काम भएको बताएका छन्। मैले पदभार ग्रहण गर्दा भनेको थिएँ देश र जनताको हितमा राम्रा कामहरू मात्रै गर्नेछु र सरकारी संयन्त्रलाई पनि राम्रा कामहरू मात्रै गर्न निर्देशित गर्दछु। प्रचण्डले भने यस अवधिमा इतिहासले नै सम्झनी गरी कैयन साहसिक र पछिए कामहरू भएका छन्। संकटपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा राम्रो सुधार आएको उल्लेख गर्दै प्रचण्डले नेपाल श्रीलङ्का बन्दैछ भन्ने भाष्य चिरेर अर्थतन्त्रलाई लयमा अघि बढाइएको दावी गरेका छन्। सरकारले सुशासन कायमको लागि पनि उल्लेख्य कदम चालेको बताएका छन्। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफाश भएको छ। त्यस्तै मिटर ब्याज पीडितहरूको पक्षमा उठाइएका कदम नागरिकता विहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण सँगै नागरिकता प्रदान जनताको पक्षमा महत्त्वपूर्ण काम भएको दाहाल प्रचण्डको भनाई रहेको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको चुनौतीको सामना गर्न पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउनु पर्ने बताएका छन्। नेपाल लोकतान्त्रिक खेलकुद संघको 10 स्थापना दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै देउवाले अहिले देशभित्र निकै चुनौती देखिएको भन्दै यसलाई सामना गर्न एकताबद्ध भएर अघि बढ्नु पर्ने बताएका छन्। यसअघि जस्तै अहिलेको चुनौती समाधान गर्न नेपाली काङ्ग्रेस सफल हुने देउवाको विश्वास रहेको छ। यसै गरी देउवाले देशमा खेलकुद प्रति युवाको आकर्षण रहेको भन्दै खेल क्षेत्रको विकासमा सबै गम्भीर भएर लाग्नु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति शेरबहादुर देउवा चाँडै प्रधानमन्त्री बन्ने दावी गरेका छन्। कोइरालाले देउवालाई प्रधानमन्त्री बन्दा खेललाई पनि प्राथमिकतामा राख्न आग्रह गरेका छन्। नेपालीहरूले अन्यत्र खेलमा राम्रो सिप प्रदर्शन गरेको बताउँदै कोइरालाले भने, गरिब राष्ट्र भएकाले हामीले खेलकुदलाई त्यति प्राथमिकता दिन सकेनौ। खेल महत्त्वपूर्ण जीवनको अङ्ग हो, यसलाई हामीले महत्त्व दिनुपर्छ। म आदरणीय सभापति ज्यूलाई भन्न चाहन्छु, तपाईँले इच्छा प्रकट गर्नुहोस्, आउने दिनमा तपाईँ प्रधानमन्त्री बनिहाल्नु हुनेछ। उनले खेलले शरीरलाई हृष्ट पुष्ट र तन्दुरुस्त बनाउने तर्क गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। पत्रकार ऋषि धमालासँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले दलको एजेन्डा नै नैतिकताको रहेकाले आरोप लागेपछि राजीनामा दिन नै उपयुक्त हुने बताएका छन्। जनता र नेतृत्व बीचमा रहेको अविश्वासको खाडलमा नैतिकताको एजेन्डा अगाडि बढाएर अनुमोदित भएका लामिछानेले राजीनामा दिएर उक्त पदमा पार्टीका अरू कोही सांसदलाई पठाउन उपयुक्त हुने किराँतीको भनाई रहेको छ। संसदमा देखिएका समस्यालाई सत्ता पक्षले व्यवस्था गर्न नहुने उनले सुझाव दिएका छन्। उनले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन हुँदैन भन्न नहुने बताएका छन्। विगतमा पनि यस्ता धेरै विषयमा समिति बनाएर छानबिन भएको नजिर स्मरण गराउँदै उनले छानबिन समिति बनाउन आनाकानी गरेको अवस्थामा सत्तारूढ दल रासोपा र स्वयं लामिछाने माथि पनि ब्याकफायर हुन सक्ने उनको भनाइ रहेको छ। नेकपा एमाले पर्सा जिल्लाको निर्वाचनमा कार्यकर्ताहरू बीच कुटाकुट भएको छ। एमाले पर्साको अधिवेशनमा जबरजस्ती मतदान गराउन खोजेपछि कार्यकर्ताहरू बीच नै कुटाकुट भएको जिल्ला सचिवका उम्मेद्वार नवराज शर्माले जानकारी दिएका छन्। संस्थापन पक्षले जबरजस्ती मतदान गराउन खोजेपछि कुटाकुट भएको बताएका हुन्। शर्माका अनुसार मतदान स्थलमा कुटाकुट हुँदा वीरगंज महानगरपालिका 20 वडा अध्यक्ष एवं जिल्ला उपसचिवका उम्मेद्वार रामकिशोर सिंह घाइते भएका छन्। संस्थापन पक्षका मनोज गुप्ता सहितको टोलीले इतर पक्षमाथि हमला गरेपछि वडा अध्यक्ष सिंहको नाकमा चोट लागेको छ। घाइते सिंहको वीरगंज स्थित नेशनल मेडिकल कलेजमा उपचार भइरहेको बताइएको छ। नेताहरूमाथि पनि हातपात भएको शर्माको भनाइ रहेको छ। विवाद भएपछि पुनः निर्वाचन प्रक्रिया रोकिएको एमाले नेता शिव पटेलले जानकारी दिएका हुन्। सोमबार एमाले पर्साको 9 अधिवेशनको उद्घाटन भएपछि हिजो शुक्रबार नेतृत्व चयनमा विवाद बढ्दा कुटाकुटको अवस्था आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता राजु खत्रीले पार्टी परित्याग गर्दै झण्डा र प्याज बागमतीमा सेलाउने बताएका छन्। बिहिबार कलङ्की स्थित शिखर पार्टी प्यालेसमा पत्रकार सम्मेलन गरेर खत्री नेतृत्वको काठमाडौँ क्षेत्र नम्बर 9 र 10 टोलीले रासोपाको झण्डा र ब्याज बागमती र विष्णु नदीमा सेलाउने बताएका हुन्। रासोपा जान्नेलाई नभई आफ्नालाई छान्ने पार्टी भएको आरोप खत्रीको रहेको छ। सभापति लामिछानेका कारण रासोपा अस्तव्यस्त बनेको समेत टिप्पणी गरेका छन्। सहकारी ठगीमा मुछिएका लामिछानेकै कारण रासोपामा बस्न उपयुक्त नभएको भन्दै पार्टी परित्याग गरेको उनको भनाइ रहेको छ। पत्रकार सम्मेलनमा खत्रीले इलाम 2 उपनिर्वाचनमा रासोपाको पदाधिकारीहरूको ओभर एक्टिङले गर्दा हार बेहोर्नु परेको र जमानत जफत हुने अवस्था आएको बताएका छन्। अब रासोपा काम नलाग्ने बनिसकेको खत्रीको टिप्पणी रहेको छ। उनका अनुसार सामाजिक सञ्जालमा अनर्गल लेखेको नक्कली पार्टी सदस्य
बनाएको र पार्टीमा आउँदा ग्याङ बनाएकाले पार्टीले खत्रीलाई कारबाही गरेको थियो। काठमाडौँ 10 को निर्वाचन क्षेत्र संयोजनको जिम्मेवारी खोसेर सदस्यमा थन्काएपछि खत्रीले राजसोपा छोडेको जानकारी गराएका हुन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेलाई केपी ओलीले अझै गलत बाटोमा लगिरहेको टिप्पणी गरेका छन्। उनले ओलीले जति सकिन्छ बल गरेर एमालेलाई नर्कतिर धकेल्दै लगेको गम्भीर आरोप लगाएका छन्। उनले भने ओलीजी कसैलाई गन्ने मान्छे होइन, अहिले उहाँ थाक्नु भएको छ र आएर सँगै जाउँ भन्नुभएको छ। हामीले शङ्काको सुविधा दिएका छौँ एमालेलाई र अहिले हामी एउटै गठबन्धनमा रहेका छौँ। कुनै दिन नेकपा एमाले र बीच तथा नेकपा माओवादी केन्द्र बीच एकता हुन सक्ने भूषालको तर्क रहेको छ। पूर्व मन्त्री समेत रहेका भूषालले ओलीले ध्वस्त पारेको आन्दोलनलाई कसरी उठाउन सकिन्छ भनेर प्रयत्न गरेको बेलामा ओलीको कुनै कुराले आफूहरूलाई प्रभावित नपार्ने बताएका छन्। नेपालको संसदमा सबैभन्दा शक्तिशाली केपी ओली भएको तर शक्तिशाली प्रधानमन्त्री आफैले संसद भत्काएको आरोप लगाउँदै उनले मुलुकमा बेरोजगारी तथा धनी र गरिब बीचको खाडल अझ बढेको बताएका छन्। मुलुकमा 50 लाख युवा विदेश गएर काम गर्नुपर्ने बाध्यता रहेको समेत भूषालको भनाई रहेको छ। उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले विपदमा परेका नागरिकको जीवन बचाउन साथै प्रदेशमा एयर एम्बुलेन्स हुन जरुरी भएको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै लामिछानेले विपदमा परेका नागरिकहरूको जीवन बचाउन साथै प्रदेशमा एयर एम्बुलेन्स जरुरी भएको बताएका छन्। उनले पैसाको अभाव देखाएर विपद व्यवस्थापनको काम नगरिएको भन्दै इच्छा शक्ति भएमा बजेट व्यवस्थापन हुन सक्ने धारणा राखेका छन्। विपदबाट नागरिकको जीवन बचाउने कुरालाई राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्ने बताएका छन्। उनले देशभरका दमकलहरूलाई एकीकृत रूपमा सञ्चालन गर्ने गरी अभ्यास गरिरहेको जानकारी दिएका छन्। त्यस्तै देशैभरि विभिन्न कार्यविधि र निर्देशन अनुरूप चलिरहेका एम्बुलेन्सहरूलाई एकीकृत प्रणालीमा ल्याएर सञ्चालन गर्नुपर्ने उनको भनाइ रहेको छ। यसै गरी लामिछानेले देशभर लागिरहेको डडेलोलाई रोक्नको लागि ध्यान दिन नसकिरहेको पनि स्वीकार गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले वैशाख 23 गते भोलि आइतबार विश्वासको मत लिने भएका छन्। प्रदेश प्रमुख डिल्लीराम भट्टले आइतबार बस्ने प्रदेश सभा बैठकमा मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्ताव कार्यसूचीमा राख्न दिएको सूचना हिजो शुक्रबार दर्ता भएको प्रदेश सभा सचिवालयले जानकारी दिएको छ। एमालेका 22 माओवादी केन्द्रका सभामुख सहित 8 र सांसद राजीव गुरुङ दीपक मनाङ्गीको समर्थनमा एमाले नेता अधिकारी मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री नियुक्त गर्दा सभामुखलाई समेत गणना गरेको भन्दै काङ्ग्रेस गण्डकीका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले चैत 27 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटको सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वै सपना प्रधान मल्ल र सारङ्गा सुवेदीले गण्डकी प्रदेश सभाका सभामुख कृष्ण प्रसाद धिताललाई गणना नगर्दा पनि 30 जना सांसदको समर्थन रहेको भन्दै रिट निवेदन खारेज गरिदिएका थिए। गण्डकी प्रदेश सभामा काङ्ग्रेस 27 एमालेका 22 माओवादी केन्द्रका सभामुख सहित 8 रापरपाका 2 र दीपक मनाङ्गे गरी 60 जना सदस्य रहेका छन्। सर्वोच्च अदालतले गरेको व्याख्या अनुसार 30 जनाको पनि बहुमत पुग्ने भन्दै सत्तारूढ दलका सांसदहरूले मुख्यमन्त्री अधिकारीको विश्वासको मत पाउने विश्वास व्यक्त गरेका छन्। यता विपक्षी काङ्ग्रेसले भने विश्वासको मत पाउन 31 जना सांसदको समर्थन चाहिने बताउँदै आएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने भनेर बोलाइएको संसद बैठक आज शनिबार बेलुकी 5:30 बजेसम्मको लागि स्थगित भएको छ। संसद सचिवालयले सूचना टास गर्दै आज शनिबार बेलुकी 5 बजेसम्मको लागि स्थगित भएको जनाएको छ। एमाले सरसल्लाह गर्न बाँकी रहेको भन्दै शुक्रबार विश्वासको मत दिन नसकिने बताउँदै आएको थियो। काङ्ग्रेसले नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री नियुक्त नगरेर संविधान मिचेको भन्दै सदन अवरुद्ध पार्ने चेतावनी दिँदै आएको थियो। केन्द्रमा बनेको सत्ता गठबन्धनलाई चुनौती दिँदै काङ्ग्रेससँग मिलेर नागरिक उन्मुक्तिबाट मुख्यमन्त्री अगाडि सरेका समाजवादीका नेता सोडारीलाई अहिले भने आफै मुख्यमन्त्री बन्दा विश्वासको मत लिन सकास भएको छ। उनी वैशाख 6 गते एमाले माओवादी उन्मुक्तिका 2 जना र स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। उनीलाई अहिले विश्वासको मत लिन सकास भएको देखिएको हो।
नेपाल दूरसञ्चार प्राधिकरण एनटिएले ब्यान्डविड्थ शुल्कलाई लिएर इन्टरनेट सेवा अवरुद्ध भएको प्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। बिहिबार करिब 6 घण्टा अवरुद्ध भएको इन्टरनेट सेवा सरकारी निकाय दूरसञ्चार प्राधिकरणले मुद्रा सटाईमा रोक लगाएको कारण देखाउँदै इन्टरनेट सेवा प्रदाय कम्पनीहरूले आरोप लगाएको भन्दै यस्तो गल्ती नगर्न प्राधिकरणले चेतावनी दिएको छ। अधिकांश दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूले नियम अनुसार रोयल्टी तथा शुल्क तिरेर सेवा प्रवाह गरिरहे पनि केही कम्पनीहरूले बहानाबाजी गरेर रोयल्टी नतिरेको प्राधिकरणले विज्ञप्ति मार्फत जनाएको छ। रोयल्टी नतिरेकै कारण मुद्रा सटाईको लागि स्वीकृति नदिएकोमा इन्टरनेट सेवा प्रदायकले इन्टरनेट सेवा अवरुद्ध हुनुको दोष सरकार र प्राधिकरणलाई लगाएको भन्दै यस्तो नगर्न र सर्वसाधारणलाई नियमित र गुणस्तरीय इन्टरनेट सेवा प्रवाह गर्न विशेष निर्देशन दिएको हो। अन्यथा दूरसञ्चार ऐन 2053 लगायत प्रचलित कानून बमोजिम हदैसम्मको कारबाही गरिने समेत प्राधिकरणले चेतावनी दिएको छ। सरकारले 100 रुपैयाँको नोटमा नेपालको नक्साको तस्विर परिवर्तन गर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले 100 को नोटमा रहेको पुरानो नक्सा परिवर्तन गरेर चुच्चे नक्सा राख्न राष्ट्र ब्याङ्कलाई अनुमति दिने निर्णय गरेको हो। अर्थ मन्त्रालयले ब्याङ्क नोटमा रहेको तस्विर परिवर्तन गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेको थियो। भारत अधीनस्थ रहेका कालापानी लिपुलेख क्षेत्र समेटेर बनाइएको चुच्चे नक्सालाई 2077 सालमा सदनले अनुमोदन गरेको थियो। तर 100 को नोटमा नेपालको पुरानै नक्सा कायम रहेको थियो। अमेरिकाले प्रत्येक वर्ष सञ्चालन गर्दै आएको डाइभर्सिटी भिसा 2025 को नतिजा आज आउने भएको छ। हिजो शुक्रबार नेपाल स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल मार्फत सो कुराको जानकारी दिएको छ। वैशाख 22 गते आज राति 9 बजेबाट आफ्नो कन्फर्मेसन नम्बर वेबसाइटमा गई नतिजा हेर्न सक्ने दूतावासले जनाएको छ। यो नै इभिडीको नतिजा थाहा पाउने यो एकमात्र तरिका भएको पनि दूतावासले जानकारी दिएको छ। रुसी सेनामा भर्ती भएका नेपालीका आफन्तले आफूहरू मर्नु न बाँच्नुको अवस्थामा पुगेको बताएका छन्। विगत 2 हप्तादेखि आमरण अनसनमा बसेका उनीहरूले रुसी सेनामा रहेका आफ्ना मान्छेहरूलाई रिहाई गरिदिन सरकारसँग अपिल गरेका छन्। उनीहरू विभिन्न 13 बुधे माघ सहित 16 दिनदेखि अनसनमा बसेका छन्। रुसी सेनामा आबद्ध नेपालीहरूको जीवन रक्षा, घाइतेहरूको उपचार तथा क्षतिपूर्ति, बेपत्ताहरूको खोजी, युक्रेन कब्जामा रहेका नेपाली युद्ध बन्दीहरूको सकुशल रिहाई र मानव तस्करहरूलाई कारबाही गर्न माग गर्दै उनीहरू अनसनमा बसेका हुन्। गृहमन्त्री र परराष्ट्र मन्त्रीलाई पटक पटक आवश्यक पहलको लागि गुहार गरे पनि कुनै वास्ता नगरेको संघर्ष समितिका संयोजक तिर्तु भण्डारीले बताएकी हुन्। रुसी सेनामा भर्ती भएका हालसम्म 39 जनाको मृत्यु भएको छ। युक्रेन रुस युद्धमा उनीहरूले ज्यान गुमाएका हुन्। संघर्ष समितिका संयोजक भण्डारीका अनुसार थप 40 जनाको मृत्यु भएको खबर पाएको बताएकी छिन्। भैंसे पार्टी स्थित सिजी फुड्स पार्कमा आक्रमण गरेको आरोपमा प्रहरीले 22 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 17 जना महिला, 5 जना पुरुष रहेको ललितपुर प्रहरी प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिएका छन्। उनीहरूलाई जाउला खेल स्थित जिल्ला प्रहरी कार्यालयबाट नियन्त्रणमा लिएको हो। भैंसे पार्टी स्थित सिजी फुड्स पार्कमा शुक्रबार 24/10-85 नम्बरको बसमा आएका व्यक्तिहरूले त्यहाँ कार्यरत कर्मचारीहरूमाथि हातपात गर्नुको साथै भौतिक सम्पत्तिमाथि तोडफोड गरेको चौधरी ग्रुपले जनाएको छ। उनीहरू चौधरी ग्रुपका व्यवस्थापकहरू प्रति अभद्र एवं असभ्य व्यवहारहरू प्रदर्शन गरेको बताइएको छ। सामाजिक सञ्जालमा भाइरल मिनबहादुर बुढा भेलुबाजीको मृत्यु कुटपिटबाट भएको भन्दै एक महिला विरुद्ध जाहेरी दर्ता भएको छ। कुटपिटबाट उनको मृत्यु भएको भन्दै पिउठान नगरपालिका 8 बागदुलामा व्यवसाय गर्ने गीता केसी विरुद्ध भेलुबाजीका आफन्तले जाहेरी दर्ता गरेका हुन्। गीता टिकटकर समेत भएको बताइएको छ। ज्वाई हिमलाल पुनका अनुसार त्यस दिन गीता केसीले भेलुबाजीलाई कसैले 5,000 पठाएको भन्दै लिन बोलाएकी थिइन्। गीता र भेलुबाजी राति अबेरसम्म लाइभ बसेका थिए। त्यसक्रममा भेलुबाजीले सल्काएको चुरोटले ओछ्यान जलेपछि कुटपिट भएको उनको दावी रहेको छ। आफूसँगको कुराकानीमा गीताले बाजेले ओछ्यान जलाइदिएपछि 2-4 थप्पड लगाइदिएको स्वीकार समेत गरेको हिमलालको भनाइ रहेको छ। गीता केसी सक्रिय टिकटकर हुन्। उनले भेलुबाजीका थुप्रै टिकटक बनाएकी छन् भने भेलुबाजीसँग लाइभमा पनि उनी बस्ने गरेकी थिइन्। पेउठान नगरपालिका 5 जुम्री काँडा घर भएका भेलुबाजीको बिहिबार बेलुका पेउठान अस्पतालमा मृत्यु भएको
गरेको थियो जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक उमानन्द खनालले जाहेरी आएको पुष्टि गरेका छन्। प्युठान अस्पतालकी सूचना अधिकारी सम्झना श्रेष्ठले भेलुबाजीको शरीरको बाहिरी भागमा ठुलो घाउ नदेखिएको जानकारी दिएकी छिन्। झापाको दमकमा गोली लागि गम्भीर घाइते भएकी छात्रा एनिजा गजमेरको शरीरमा लागेको गोली निकालिएको छ। परीक्षा दिएर फर्किँदै गरेकी एनिकाको हिजो शुक्रबार दिउँसो सिराहा घर भएका अमित कुमार यादवले गोली हानेको बताइएको छ। उनको नाभि छेउमा गोली लागेको थियो। दमक स्थित लाइफ लाइन अस्पतालका चिकित्सकहरूले अपरेसन गरी गोली निकालेका छन्। एनिका दमक स्थित हिमालय माध्यमिक विद्यालय दमकमा कक्षा बाह्रमा अध्ययनरत रहेकी थिइन्। एनिकाको अवस्था खतरा मुक्त रहेको विद्यालयका प्राध्यापक द्रोण बहादुर श्रेष्ठले जानकारी दिएका छन्। श्रेष्ठका अनुसार उदयपुरकी एनिका 11 कक्षामा अध्ययन गर्न सो विद्यालयमा आएकी थिइन्। घटनामा संलग्न भनिएका यादवले उदयपुरमा शिक्षकको रूपमा कार्यरत रहेका थिए। एनिकाले ती व्यक्तिले आफूलाई पढाएको पनि बताएकी छिन्। अस्पतालकै पेडबाट एनिकाले बोलेको भिडियो सार्वजनिक भएको छ। भिडियोमा एनिकाले आफूलाई उनले पढाएको र दमक आएपछि पनि एक दुई पटक यादवसँग भेट भएको उनको भनाइ रहेको छ। अहिले यादव कहाँ बस्थे भन्ने बारेमा आफूलाई केही थाहा नभएको उनको भनाइ रहेको छ। गोली हान्नुको कारण खुलिसकेको छैन। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको बताएको छ। नुवाकोटमा कर्तव्य ज्यान मुद्दामा फरार रहेका व्यक्ति 2 वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले ककनी गाउँपालिका वडा नम्बर 2 का 58 वर्षीय भरत सुनारलाई पक्राउ गरेको डिएसपी तिलक भारतीले जानकारी दिएका छन्। कर्तव्य ज्यान मुद्दामा नुवाकोट जिल्ला अदालतले 2078 पुस 26 गते 19 वर्ष 9 महिना 2 दिन कैद सजायको फैसला गरेको थियो। त्यस यता फरार रहेका उनी ककनी 2 खानी खोलामा लुकेर बसेको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त सूचनाको आधारमा खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। उनको कैद सजाय भुक्तान गराउन हिजो शुक्रबार जिल्ला अदालत नुवाकोटमा पेश गराएको डिएसपी भारतीले जानकारी दिएका छन्। उनी कारागार चलान भइसकेको बताइएको छ। वैदेशिक रोजगारीको लागि कुवेत पठाउने भन्दै नयाँ दिल्ली पुर्याएर यौन व्यवसायमा लगाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले एकजनालाई पक्राउ गरेको सूचना अधिकारी एवं एसपी गौतम मिश्रले जानकारी दिएका छन्। पक्राउ पर्नेमा दाङ बबई गाउँपालिका वडा नम्बर 5 का 45 वर्षीय पूर्णबहादुर भण्डारी रहेका छन्। उनले अर्का एकजनासँग मिलेर पीडितलाई कुवेत पठाइदिने भनेका थिए। त्यसको लागि भण्डारी आफैले लगानी गर्ने र पुगेपछि कमाएपछि तिरे हुन्छ भनेर प्रलोभनमा पारेका थिए। पीडित कुवेत जान तयार भएपछि काठमाडौँको नयाँ बस पार्कमा एउटा भाडामा लिएको कोठामा राखेका थिए। त्यहाँ 10 दिन राखेर राहदानी बनाउन लगाएका थिए। त्यसको लागि आवश्यक रकम पनि भण्डारीले नै पीडितलाई उपलब्ध गराएका थिए। त्यस बापत उनले पीडितको हस्ताक्षर भएको ब्याङ्कको चेक पनि लिएका थिए। भारतबाट विदेश जाने प्रक्रिया छिटो हुने भनेर विश्वासमा लिएर बसमा चढाएर उनी दिल्लीको विमानस्थल नजिकैको फ्ल्याटमा राखिए थियो। तर पीडितलाई डर भएपछि कुवेतमा शोषणमा पर्न सक्ने भन्दै पन्छिन खोजेकी थिइन्। तर त्यही फ्ल्याटमा राखेर यौन शोषण गरी अन्य भारतीय मूलका मानिसहरूसँग जबरजस्ती शारीरिक सम्पर्क गर्न लगाएको एसपी मिश्रले बताएका छन्। 1 महिनापछि असार 13 गते उनी उक्त फ्ल्याटबाट भागेर नेपाल फर्किएकी थिइन्। नेपाल आएर पीडितले भण्डारी विरुद्ध मानव बेचबिखन अनुसन्धान ब्युरोमा जाहेरी दिएकी थिइन्। घटनामा संलग्न अर्का एकजना प्रतिवादीको प्रहरीले खोजी गरिरहेको आइसिसी T20 विश्वकप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाईमा क्रिकेटर सन्दीप लामिछाने पनि सहभागी भएका छन्। हिजो शुक्रबार नेपाल क्रिकेट संघ क्यानले T20 विश्वकप खेल्न जाने टोलीको विदाई कार्यक्रम राखेको थियो। क्यानले बुधबार T20 विश्वकप खेल्न नेपाली टोलीको घोषणा गरेको थियो। बलात्कारको आरोपमा मुद्दा खेपिरहेका लामिछाने T20 विश्वकप खेल्ने नेपाली टोलीमा परेका छैनन्। नेपाली टोलीमा कप्तान रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भोर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललित राज वंशी रहेका छन्। त्यस्तै करण केसी, गुलशन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरीले पनि टोलीमा स्थान बनाउन सफल भएका छन्। सन्दीपले कार्यक्रम स्थलमा आएर क्यानका सचिव पारस खड्कासँग अङ्कमाल गरेका थिए। यसै गरी नेपाली टिमका प्रशिक्षक मोन्टी देसाई र केही खेलाडीहरूले पनि सन्दीपलाई अङ्कमाल गरे। कार्यक्रम स्थलमा सन्दीपको उपस्थिति हुँदा धेरै खेलाडीहरू सरप्राइज बनेका थिए। उनीहरू
को अनुहार में खुशी छाएको थियो। सेतो टी-शर्ट र कालो चश्मा लगाएका सन्दीप पनि लामो समय पछि टीम सँग घुलमिल हुन पाउँदा खुशी देखिएका थिए। अदालत में मुद्दा विचाराधीन रहेकाले सन्दीप अहिले नेपालको टीम को लिस्ट में बढ्न सकेका छैनन्। जिला अदालत ने सुनाएको फैसला विरुद्ध ले उनले गरेको पुनरावेदन उच्च अदालत में थाती नै रहेको छ। संयुक्त अरब इमिरेट्स युआईले अप्रिलमा असामान्य बाढीको सामना गरेको केही दिनपछि पुनः भारी वर्षा भएको छ। असामान्य मौसमको कारण धेरै उडानहरू रद्द गरिएको छ भने मानिस तथा विद्यार्थीलाई घरबाटै काम तथा अध्ययन गर्न आग्रह गरिएको बताइएको छ। दुबईमा भारी वर्षा र आँधी बेहरीको कारण बिहिबार सुनामीको चेतावनी जारी गरिएको थियो। पछिल्लो केही दिनदेखि दुबईले अस्थिर मौसमी लहरको लागि तयारी गरिरहेको छ। यसै क्रममा सबै क्षेत्रका मानिसहरूलाई सुरक्षा का उपायहरू अप्नाउन सल्लाह दिएको छ। विद्यालयहरू दूर शिक्षामा रहेका छन् भने कम्पनीहरूलाई घरबाटै काम गर्न अनुमति दिन आग्रह गरिएको छ। पार्क तथा समुद्र तटहरू बन्द गरिएको छ। इमिरेट्सले दुबई भरि खराब मौसमको कारण धेरै उडान रद्द गरी दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा उडान सञ्चालन पनि कम गरिएको छ। विमानस्थलका प्रवक्ताका अनुसार दुबईको विमानस्थलबाट प्रस्थान गर्नेहरूको लागि थप समय छुट्याउन पनि आग्रह गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।